नमस्कार। आजको यस भिडियोमा म हजुरहरूलाई विज्ञापन बोर्डको वेब एप्लिकेसनमा एजेन्सीको प्रयोगकर्ता कसरी दर्ता गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन जाँदैछु। सर्वप्रथम त तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि आफूसँग भएको एउटा ब्राउजर खोल्नु पर्यो। है अहिले मैले गुगल क्रोम युज गरिरहेको छु। तपाईहरुले मोजिला फायरफक्सहरु है एजहरु जुन कुनै पनि युज गर्न सक्नुहुन्छ। त्यसमा गएर तपाईले के गर्नु पर्यो त भन्दाखेरि यो सर्च URL मा गएर adboard.gov.np भन्ने एउटा URL राख्नु पर्यो। यो URL चाहिँ एडभर्टाइजमेन्ट बोर्ड लेट्स से विज्ञापन बोर्डको वेबसाइटको URL हो। सो यहाँ गइसकेपछि तपाईले के देख्नुहुन्छ त यो विज्ञापन बोर्डको वेबसाइट देख्नुहुन्छ। यो वेबसाइटमा यो सेवाहरू भन्ने एउटा ड्रप डाउन मेनु छ जसमा चाहिँ क्लिक गरिसकेपछि हजुरहरूले विज्ञापन एजेन्सी सूचीकरण भन्ने एउटा मेनु देख्नुहुन्छ। यसलाई क्लिक गर्नुस्। यहाँ आइसकेपछि विज्ञापन एजेन्सी दर्ता विज्ञापन एजेन्सी सूचीकरण भन्ने पनि देख्नुहुन्छ। यसलाई पनि क्लिक गर्नुस्। यो गरिसकेपछि तपाईको के त भन्दाखेरि एडभर्टाइजमेन्ट बोर्डको एउटा वेब एप्लिकेसन खुल्छ है। अब यो वेब एप्लिकेसन खुलिसकेपछि हजुरहरूले यसमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सबभन्दा पहिला दर्ता गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोस् है। अब दर्ता गरिसकेपछि प्रयोगकर्ता प्रकार छनौट गर्नुहोस् भन्ने आउँछ। यो प्रयोगकर्ता प्रकार छनौट गर्नेमा हजुरहरू विज्ञापन एजेन्सीको प्रयोगकर्ता हो भने विज्ञापन एजेन्सी प्रयोगकर्ता र मिडियाको प्रयोगकर्ता हो भने मिडियाको प्रयोगकर्ता छान्नु पर्यो। र हालै हामी विज्ञापन एजेन्सी प्रयोगकर्ताको दर्ता गर्न जाँदैछौँ। सो विज्ञापन एजेन्सी प्रयोगकर्ता नै छानौं र अगाडि बढौं। सो यो विज्ञापन एजेन्सीको प्रयोगकर्ता दर्ता गर्ने एउटा फारम हो है जसमा हजुरहरूलाई के चाहिन्छ त तपाईको एजेन्सीको नाम अंग्रेजीमा, तपाईको एजेन्सीको नाम नेपालीमा, तपाईको एजेन्सीको सञ्चालकको नाम नेपालीमा, मोबाइल नम्बर र एजेन्सीको अफिसियल इमेल र सञ्चालकको ठेगाना है। अब यो एजेन्सीको इमेल चाहिँ तपाईले हालै एजेन्सीको लागि चलाइराख्नु भएको इमेल नै राख्नुपर्छ किनभने तपाईले यो दर्ता गरिसकेपछि तपाईलाई युजर नेम र पासवर्ड चाहिँ यही इमेलमा आउँछ। सो अहिलेलाई मैले एजेन्सीको नाम एउटा राखे र यो एजेन्सीको नाम अहिले अंग्रेजीमा नेपालीमा राख्नु पर्ने छ। सो यो एजेन्सीको नामको लागि ल नेपाली एडभर्टाइजमेन्ट हाउस भनेर मैले राखे है। अब नेपाली एडभर्टाइजमेन्ट हाउसको नेपालीमा लेख्नु पर्यो नेपाली विज्ञापन घर। सो यस्तो कन्भर्जनको लागि हामीसँग नेपाली रोमनाइज कन्भर्जन पाइन्छ। सो मैले यहाँबाट कन्भर्ट गरेर यसरी नेपाली विज्ञापन घर प्राइभेट लिमिटेड ल्याएर राखे प्राली है हाउस प्राइभेट लिमिटेड अनि यसै गरी सञ्चालकको नाम अंग्रेजीमा राख्दिम है। सञ्चालकको नाम नेपालीमा पनि राख्दिम है। अब सञ्चालकको मोबाइल नम्बर राख्दिम। यसै गरी अब सञ्चालकको इमेल राख्दिम। ओके यसरी मैले एउटा इमेल राख्दिए किनभने अब यो इमेल चाहिँ तपाईको आफ्नै जेन्युइन इमेल हुनुपर्छ किनभने यसमा नै तपाईको प्रयोगकर्ताको पासवर्ड चाहिँ आउनेछ। सो अब यसपछि तपाईले के गर्नु पर्यो सञ्चालकको ठेगाना मैले अहिले थानकोट काठमाडौँ राख्दिए है। यसरी अब यो सबै विवरण भरिसकेपछि चाहिँ तपाईले के गर्नु पर्यो त भन्दाखेरि यो सबमिट गर्नु पर्यो। बुझाउनुहोस्। अब यो बुझाइसकेपछि कृपया तपाईको प्रयोगकर्ता विवरण हेर्न तपाईको इमेलमा जानुहोस् भनेको छ। सो यो बन्द गरौँ। अब यहाँ निर यो लगइन पेज आयो आउन चाहिँ तर लगइन गर्न तपाईसँग युजर नेम र पासवर्ड त छैन अहिले। सो अब चाहिँ तपाईको मेल खोल्नुहोस्। जुन चाहिँ तपाईले मेल हाल्नु भएको थियो त्यो मेल चाहिँ हेर्न जाम है। सो अब यहाँ आइसकेपछि यो मेल खोलौं। अब यहाँ निर हेर्नुस् है नो रिप्लाई @adboard.gov.np बाट चाहिँ हजुरलाई एउटा मेल आउँछ। त्यो मेलमा चाहिँ के आउँछ त भन्दाखेरि तपाईको इमेल एड्रेस है तपाईले जुन मेल युज गर्नु भएको थियो र तपाईले चाहिने तपाईले एडभर्टाइजमेन्ट बोर्डको एप्लिकेसनमा लगइन गर्न चाहिने पासवर्ड चाहिँ यो मेलमा आएको हुन्छ। सो मैले यो पासवर्ड कपी गरे र यहाँ ल्याएर हजुरको इमेल युजर नेम चाहिँ हजुरको इमेल नै भयो अनि पासवर्ड। सो यो ल्याएको पासवर्ड मैले यसरी राखे र लगइन क्लिक गर्नुहोस् र तपाई सिस्टममा लगइन हुनुभयो। अब तपाईले पहिलोपटि लगइन गर्दाखेरि चाहिँ जुन तपाईले यहाँ निर यो टेम्पररी पासवर्ड पाउनु भएको थियो नि यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो अहिलेलाई मैले टेम्पररी पासवर्ड राखे र त्यसपछि नयाँ पासवर्ड राख्नुस् अब है। अब त्यही नयाँ पासवर्ड पुनः एकचोटी दोहोर्याउनु होला। सो यसरी लगइन गरिसकेपछि यसरी क्लिक गरिसकेपछि तपाईको पासवर्ड सफलतापूर्वक अपडेट भयो है। सो फेरि एकचोटी अब लगइन गरौँ।
ओके यसरी चाहिँ युजर नेम र पासवर्ड राखिसकेपछि तपाईको के भयो त एजेन्सीको प्रयोगकर्ता दर्ता भएर तपाई लगइन गर्न नि सफल हुनुभयो। अब यो लगइन गरिसकेपछि के भयो त भन्दाखेरि तपाईले एउटा ड्याशबोर्ड देख्नुहुन्छ यहाँनिर। अब यो ड्याशबोर्डबाट चाहिँ अब के गर्नुपर्ने हुन्छ त यो निवेदन हेर्नुहोस् क्लिक गरेर या एजेन्सी दर्ता गरेर यो भन्दा अघिल्लो चोटी चाहिँ तपाईले के गर्नुभयो त एजेन्सीको प्रयोगकर्ता दर्ता गर्नुभयो। अब चाहिँ तपाईले एजेन्सीलाई नै विज्ञापन बोर्डमा सूचीकरण गर्नको लागि एउटा निवेदन तयार गर्दै हुनुहुन्छ। सो निवेदन हेर्नुहोस् गर्नुहोस् र यो निवेदन हेर्नुहोस् गरिसकेपछि तपाईले यहाँनिर के देख्नुहुन्छ त है जस्तै यहाँ हेर्नुहोस्। अब यो धेरै डिटेल अघि तपाईले भरेको डिटेलहरु यहाँ देखिसक्नु भयो। तपाईको आवेदनको स्थिति अहिले ड्राफ्टमा छ। सो अब यहाँनिर आएर स्थायी लेखा नम्बर राख्नुपर्ने पुँजी र स्रोतका विवरणहरुमा हजुरको स्थायी लेखा नम्बर है अनि त्यसपछि अधिकृत भएको पुँजी चाहिँ मैले 1 लाख राखे जारी भएको पुँजी 1 लाख राखौं है। अब यो चाहिँ हजुरहरुले आफ्नै अनुसार आफ्नै डेटा अनुसारले आफ्नो कति छ त्यो हेरेर राख्नुपर्ने हुन्छ। सो पूर्ण समय काम गर्ने संख्या 5 आंशिक काम गर्ने संख्या 0 छैन पदको आधारमा 12 है। कम्पनीको स्थापना मिति अब कम्पनीको स्थापना मिति छान्नलाई सबभन्दा पहिला कुन चाहिँ साल हो त 76 लेट्स से 64 साल साउन हैन कि भदौ महिनाको 5 गते यसलाई क्लिक गर्नुस् तपाईको 2064 साल 5 महिना 5 गते यहाँ छानियो। अब स्थापनाको उद्देश्य हजुरहरुको स्थापनाको उद्देश्य के हो त त्यो चाहिँ हजुरहरुले आफैले मिलाएर राख्नु पर्यो है। अनि एजेन्सीको स्रोतको विस्तार एजेन्सीकोमा के स्रोत साधन के कस्तो छ त्यसको विवरण छोटकरीमा राख्नु होला। यसैगरी सञ्चालकको अन्य व्यावसायिक कारोबारको विवरण यदि सञ्चालकको अन्य कुनै व्यावसायिकको कारोबार छ भने त्यसको विवरण राख्नु होला है। र स्थान जानकारी अब स्थान जानकारी भनेपछि अब तपाईको एजेन्सी कुन ठाउँमा छ त कुन प्रदेशमा छ बागमती प्रदेशको काठमाडौँ जिल्लाको स्थानीय स्तर चन्द्रगिरी नगरपालिकामा। अब ठेगाना कहाँ छ चन्द्रगिरी नगरपालिकाको फेरि म यो ठेगाना यहीँबाट लिन्छु थानकोट र काठमाडौँ है। अब वार्ड नम्बर 12 है। अब गुगल प्लस कोड यो रिक्वायर्ड छैन तपाईले राखे पनि हुन्छ नराखे पनि हुन्छ। सो यति गरेर मैले के गरे त यसलाई सञ्चित गरे हो यति गरेर यसलाई मैले सञ्चित गरे। अब यो सञ्चित गरिसकेपछि अब यहाँनिर आएर तपाईको सञ्चालक समितिको सदस्यहरु थप्नु पर्यो। सो सञ्चालक समितिमा तपाईसँग एकजना हैन मल्टिपल सदस्य हुन सक्छ। सो यसलाई सुरज महर्जन है अनि यसैगरी नेपालीमा नाम एकचोटी लिए मैले यहीबाट फेरि है। अब इमेल मोबाइल नम्बर है यसैगरी पदको नाम यो पदको नाम के त लेट्स से म्यानेजर रे है ल म्यानेजर रहेछ है। सञ्चालकको ठेगाना नेपालीमा थानकोट काठमाडौँ नै भन्दिम है। अनि यसरी यो मान्छे सम्पर्क व्यक्ति हो कि हैन यो अनि यो सदस्यहरु थप्दा एकजना चाहिँ सम्पर्क व्यक्ति हुनै पर्छ। सो यही सम्पर्क व्यक्ति राखे र तपाईहरुले अरुलाई पनि अरु सदस्यहरु पनि थप्न चाहनुहुन्छ भने यसरी प्लस गर्दै नयाँ सदस्य थप्न सक्नुहुन्छ। यहाँनिर आएर फेरि भन्नुस् हालको लागि म एउटै मात्र सदस्य राख्ने छु सञ्चित गर्नुहोस्। अब यसपछि तपाईको विज्ञापन एजेन्सीको दर्ता कागजातहरु राख्नुपर्ने हुन्छ। अब सो दर्ता गर्नलाई चाहिने कागजातहरु के त जस्तै यहाँनिर अब के छ विज्ञापन सम्बन्धी कार्य गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम दर्ता भएको प्रमाणपत्र र सोको नवीकरण र यो के छ त्यो राख्नु पर्यो। अहिलेको लागि म स्याम्पल फाइलहरु राख्छु जस्तै मसँग स्याम्पल फाइलहरु छ ल लेट्स से यसरी दर्ता गरेर अपलोड भइसकेपछि तपाईले यही पनि यो भ्यू गरेर हेर्न सक्नुहुन्छ है। सो तपाईले यसमा भनिएको विवरणहरु र यसको साइजहरु ख्याल गर्नु होला। म्याक्सिमम 3 MB भन्दा बढी जाँदैन र पीडीएफ पीएनजी जेपीईजी र जेपीजी मात्र फाइल सपोर्ट गर्छ। सो यसरी मैले के गरे त यहाँ लेखिएको फाइलहरुलाई मल्टिपल डिफरेन्ट खालको फाइलहरु अपलोड गरे मैले है। यसरी चुज गर्दै तपाईले डिफरेन्ट खालको फाइलहरु यहाँ लेखिएको बमोजिमको सूचीकरण दस्तुर हैन यहाँ जे लेखिएको छ त्यो रिलेटेड फाइलहरु अपलोड गर्नु होला। यसरी फाइलहरु अपलोड गर्दै हजुरले हेर्न सक्नुहुन्छ तपाईको कर चुक्ता प्रमाणपत्र तपाईले 5000 भाउचर तिरेको देखि लिएर सबै कुरा फाइलहरु यहाँनिर अपलोड गर्दिनु होला। र यो अपलोड गरिसकेपछि अब के गरौँ त भन्दाखेरि यो सबै फाइलहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। यो सबै अपलोड गरिसकेपछि तपाईहरु अगाडि बढ्नुस्। फेरि अब वर्गीकरणको विवरणको फारम अघिल्लो 3 वर्षको कति कारोबार भयो त ओके यति 10 लाख है। अनि फाइल आवश्यक छैन रहेछ यो फाइल आवश्यक तर हजुरले अघिल्लो 3 वर्षको कर चुक्ताको प्रमाणपत्र के छ त्यो राख्न सकिन्छ यसमा है।
ओके यहाँ आएर अब लेट्स से यो ट्याक्स क्लियरेन्स भन्ने कर चोक्रा प्रमाणपत्र राख्दिउँ अनि पूरा समय काम गर्ने कर्मचारी संख्या लेट्स से 15 जना भन्दिउँ अब यो फाइल आवश्यक छ 15 जनाको तलब विवरण या के हुन्छ त्यो राख्नु पर्यो यसमा है अनि त्यसपछि अब विज्ञापनको कारोबारको माध्यम तपाईको एजेन्सीले के गर्छ उत्पादन मात्र गर्छ कि प्रकाशन मात्र गर्छ कि प्रसारण मात्र गर्छ या तीनटै गर्छ भने तीनटै यसरी मल्टिपल छान्न पाउनु भयो हजुरले र यो सबै कुरा गरिसकेपछि फेरि एकचोटी सञ्चित गरौँ यसलाई ओके अब यो पछि फेरि हामी अगाडि बढौं अब यो अगाडि बढिसकेपछि के हुने भयो त तपाईको यहाँनिर तपाईले के देख्नु भयो त भन्दाखेरि विज्ञापन बोर्डको एउटा निवेदन तयार भएको देखियो है अब यो निवेदन तयार भएको निवेदन चाहिँ हजुरले के गर्नु पर्यो त यसलाई डाउनलोड गर्नुस् है यसलाई एकचोटी डाउनलोड गर्नु होला यसलाई डाउनलोड गरिसकेपछि यसलाई प्रिन्ट गरेर यहाँ तल तपाईको विज्ञापन एजेन्सीको छाप र निवेदकको दस्तखत यो जो मान्छेले यो निवेदन क्रिएट गरिरहेछ उसको दस्तखत गरेर यसलाई डाउनलोड गरेर छाप र दस्तखत राखेर त्यसलाई फेरि रिस्क्यान गरेर चाहिँ के गर्नु होला त भन्दाखेरि यो ठाउँबाट यहाँनिर अपलोड हस्ताक्षर गरिएको प्रतिवेदन अपलोड गर्नुहोस् भनेछ यहाँबाट चाहिँ के गर्दिनुस् त यसलाई फेरि एकचोटी अपलोड गर्दिनुस् यसलाई फेरि एकचोटी अपलोड गर्दिनुस् हैन त्यही डकुमेन्ट फेरि एकचोटी अपलोड गर्दिनुस् र यो ठाउँमा तपाईको संस्थाको छाप र तपाईको निवेदकको दस्तखत हुन जरुरी छ र यति गरिसकेपछि के गर्नुस् त यो निवेदन चाहिँ के गर्दिनुस् त अब विज्ञापन बोर्डको लागि बुझाइदिनु होला सो के तपाई सबमिट गर्न चाहनुहुन्छ नोट सबमिट गरिसकेपछि सम्पादन गर्न सकिदैन अब एकचोटी तपाईले यसरी सबमिट गरिसकेपछि अब यो कहाँ जान्छ त विज्ञापन बोर्डमा जान्छ र विज्ञापन बोर्डमा रहनुहुने हाम्रो सर म्याडमहरुले चाहिँ उहाँले के गर्नुहुन्छ त तपाईको डेटा हेरेर त्यसलाई भेरिफाई गर्ने कि रिजेक्ट गर्ने गर्नुहुन्छ सो यहाँबाट हामी के गर्दियौं त सबमिट गर्दियौं अब यो सबमिट गरिसकेपछि हजुर यो अब स्ट्याटस अघि ड्राफ्टमा थियो अब सबमिटमा पुग्यो अब निवेदन हेर्दाखेरि तपाईले कुनै पनि चीज एडिट गर्न सेभ गर्न पाउनुहुन्न सो तपाई अगाडि पछाडी बढ्न सक्नुहुन्छ तर तपाईले एडिट सेभ गर्न पाउनुहुन्न र यो निवेदन अब विज्ञापन बोर्डमा पुग्यो र विज्ञापन बोर्डको सर म्याडमहरुले चाहिँ यसलाई हेरेर भेरिफाई गर्ने कि तपाईको कुनै डकुमेन्टहरु नपुगेको या कुनै डेटा नमिलेको छ भने उहाँहरुले चाहिँ यो मिलाउनु भनेर रिजेक्ट गरेर पठाउनु हुनेछ है ल